हाम्रो तयारी अब लगभग अब हामी अन्तिम स्टेजमा पुगेका छौँ। अब मेन ट्रान्समिटर हाम्रो ब्याङ्कर एसोसिएसनसँग सम्बन्धित एबिसिडीको एसोसिएसनसँग हामी बस्दैछौँ। त्यसपछि लगभग हाम्रो भेटघाटहरू केही त्यस्तै जाने बाहेक लगभग सकिसकेका छ। फिडब्याकहरू राइटिङमा पनि हामीले पाएछौँ, महत्त्वपूर्ण फिडब्याकहरू दिनुभएको छ। आकाङ्क्षा चाहिँ अलिकति बेसी के हुन्छ भने मौद्रिक नीतिभन्दा बाहिरको अरू नीतिहरू पनि हेरिदिए हुन्थ्यो कि जस्तो हामी देख्छौँ। अनि प्योर मौद्रिक नीतिभन्दा पनि म्याक्रो प्रुडेन्सियल पोलिसीहरूमा बेसी चाख हामी देख्छौँ। सबैको कुराहरू सुन्दाखेरि मैले अगाडिदेखि भन्दै आएको छु, हामी यसमा गहन छलफल गर्छौँ, गर्न सक्ने कुरा नीतिगत हिसाबले राष्ट्र बैङ्कले गर्न सक्ने कुरा हामी गर्छौँ। सरस्वती हेर्दाखेरि पछिल्लो तथ्याङ्कहरू हेर्दा हाम्रो समग्र आर्थिक वृद्धिमा अलिकति चाहिँ फरकै परेको, अर्थात् यो ऋणात्मक रूपमा वृद्धि हुन गएका दुईवटा सेक्टरहरू स्पष्ट रूपमा देखिया छन्। निर्माणसँग सम्बन्धित सेक्टर र चाहिँ औद्योगिक क्षेत्र चाहिँ ऋणात्मक वृद्धि छ पछिल्लो क्वार्टरहरूको हेर्दाखेरि। त्यसै गरी केही सेक्टरहरूमा अत्यन्तै राम्रो उत्साहजनक वृद्धि पनि छ, जस्तो होटल इन्डस्ट्रीहरूसँग, आवाससँग सम्बन्धित, त्यसै गरी ऊर्जासँग सम्बन्धित। त्यसले गर्दा सबै ठाउँमा यो त्यही खालको न्यारेटिभ बनाएर बस्न पनि आवश्यक छैन। तर के त भने उद्योग व्यवसायलाई एउटा इनेब्लिङ वातावरण बनाउने र हाम्रो नीतिले चाहिँ व्यवसायलाई सहयोग हुने विषय चाहिँ हाम्रो पनि बेसिक कन्सर्न नै हो। हामीले कहीँ कतै पनि कुनै व्यवसायलाई नकारात्मक असर परोस् भनेर चाहिँ नीति ल्याउने विषय हुनै सक्दैन। होइन, हामीले त्यति हो कि ब्याङ्किङ बिजनेससँग अर्थात् ब्याङ्किङ सेक्टरसँग भइरहेको रिसोर्सेसलाई कसरी हुन्छ उत्पादनमा लैजाउँ, उत्पादनमूलक क्षेत्रमा लैजाउँ, केही न केही भए पनि रोजगारी सृजना गर्ने ठाउँमा लैजाउँ, त्यसमा ब्याङ्कहरू चाहिँ त्यसमा लागुन् र उत्पादनमा लागेका, उद्योग व्यवसायमा लागेका साथीहरूले पनि बेसीभन्दा बेसी रोजगारी सृजना गर्ने, उत्पादन गर्ने, एक्सपोर्ट ओरिएन्टेड उद्योगहरू स्थापना गर्ने, त्यो काममा प्रयोग होस् त्यो रिसोर्सेस, जसले गर्दा समग्र अर्थतन्त्रलाई प्रत्येक उद्योग व्यवसायको चाहिँ योगदान रहन्छ, अल्टिमेटली ब्याङ्किङ सिस्टमको पनि त्यसरी योगदान रहन्छ। यो रिस्क वेटलाई अलिकति कन्सिडर गर्दादेखि यो क्षेत्रको बिजनेस बढ्थ्यो कि भन्ने देखिन्छ। हामीले सँगसँगै ख्याल गर्नुपर्ने कुरा चाहिँ फेरि के पनि छ भने बरोवरलाई डेट ट्र्यापमा पनि पार्न हुन्न। अहिलेको हाम्रो सिस्टमको एउटा समस्या चाहिँ त्यो पनि छ। हामीले ब्याङ्किङ कम्युनिटीबाट पाइरहेको फिडब्याक के हो त भन्दा अगाडि लिइरहेको ऋण तिर्न सकिरहेको छैनन् साना साना व्यवसायीहरूले पनि, इभन कन्ज्युमर लोनहरूको केसमा पनि त्यो देखिरहेछ। त्यसको असर भनेको उहाँहरूको आम्दानीले इएमआई धानिरहेको छैन कि होइन, हामीले हिजो त्यो क्यालकुलेटर सही किसिमले चलाएनौँ कि, आज फेरि त्यही क्यालकुलेटरलाई चाहिँ जोडबल गरिराख्दाखेरि, त्यसले गर्दा समग्रमा नेपाल राष्ट्र ब्याङ्कले यो मौद्रिक नीति बनाइराख्दा हाम्रा अरू कुनै उद्देश्य अरू केही छैनन्। हामीले अरू कुनै केही कुरा सोच्नु छैन। समग्र आर्थिक स्थायित्व कसरी गेन हुनसक्छ, सरकारले लिएको आर्थिक वृद्धि कसरी हासिल हुनसक्छ, वित्तीय क्षेत्रलाई कसरी स्थायित्व दिन सकिन्छ, कसरी रेजिलियन बनाउन सकिन्छ, कसरी स्ट्रेस धान्न सक्ने बनाउन सकिन्छ, जसले गर्दा समग्र डिपोजिटरको हामी प्रोटेक्ट गर्न सकौँ, ब्याङ्किङ सिस्टमप्रति सबैको आकर्षण सधैँ रहन सकोस्, त्यसै गरी बाह्य क्षेत्रलाई कसरी सबल बनाउन सकिन्छ र देशलाई चाहिएको चाहिँ विदेशी मुद्रा कुनै पनि बेलामा हामीलाई अप्ठ्यारो छ है भन्ने कुरामा चिन्ता हाम्रो दिमाग त्यतातिर लाउन नपरोस्, अरू काममा अरू नीतिमा हाम्रा पोलिटिसियन हाम्रा नेतृत्वकर्ताहरू सबै अन्यत्र खट्न पाउन्, हामीले त्यो सुविधा चाहिँ सुविधाजनक स्थिति राख्न पाऊँ, यी कुराबाट गभर्न भएर नै हाम्रा पोलिसीहरू बन्ने हुन्।